आज चाहिँ हामी ट्रान्सपोर्टेसन इन्जिनियरिङको क्लासिफिकेसन अफ रोड टपिकको बारेमा हेर्दैछौँ। रोडलाई चाहिँ 4टा टाइपमा क्लासिफाई गरिएको छ। नेसनल हाइवे, फिडर रोड, डिस्ट्रिक्ट रोड र अर्बन रोड भनेर 4टा क्लासिफिकेसन छ। फर्स्ट, नेसनल हाइवे। दिस आर मेन रोड कन्स्ट्रक्टेड इस्ट टु वेस्ट एन्ड नर्थ टु साउथ अफ द कन्ट्री। यो चाहिँ नेसनल हाइवे चाहिँ मेन रोड हो जो चाहिँ इस्ट टु वेस्ट एन्ड नर्थ टु साउथ अफ द कन्ट्री बनाइएको हुन्छ। दे प्रोभाइड कन्सिस्टेन्टली हायर लेभल अफ सर्भिस इन टर्म्स अफ ट्राभल स्पिड। अरू रोडको भन्दा चाहिँ नेसनल रोडमा चाहिँ हायर लेभल अफ सर्भिस हुन्छ इन टर्म्स अफ स्पिड। दे आर डेजिग्नेटेड बाई लेटर याच फलोड बाई 2 डिजिट नम्बर। नेसनल हाइवेलाई चाहिँ लेटर याचले डेजिग्नेटेड गरिएको हुन्छ र विथ 2 डिजिट नम्बर, जस्तै नेसनल हाइवे ड्यास र 2 डिजिट नम्बर मानम 1 2 यसरी डेजिग्नेटेड गरिएको हुन्छ। दिज रुट्स साल बी द मेन arterial routes passing through the length and breadth of the country as a whole। यो चाहिँ मेन रोड हो जुन चाहिँ कन्ट्रीको लेन्थ र ब्रेथ थ्रु पास भएको हुन्छ। नेसनल हाइवेको इक्जाम्पल चाहिँ महेन्द्र हाइवे, पृथ्वी हाइवे, अरनिको हाइवे एक्सेट्रा। नेपालमा भएका नेसनल हाइवे चाहिँ महेन्द्र हाइवे, पृथ्वी हाइवे र अरनिको हाइवे हो। र सेकेन्ड टाइप्स अफ रोड हो फिडर रोड। दिज आर इम्पोर्टेन्ट टु ट्राभल अफ लोकलाइज नेचर। These road connect district headquarter, major economical centers, tourism centers to national highway or other feeder road। Feeder road चाहिँ लोकली ट्राभलको लागि चाहिँ इम्पोर्टेन्ट टाइप अफ रोड हो। फिडर रोडले चाहिँ डिस्ट्रिक्ट हेडक्वार्टर, मेजर इकोनोमिकल सेन्टर र टुरिज्म सेन्टरलाई चाहिँ नेसनल रोडसँग र अरू फिडर रोडसँग कनेक्ट गर्छ। दे आर डेजिग्नेटेड बाई लेटर या फलोड बाई 3 डिजिट नम्बर। फिडर रोडलाई चाहिँ लेटर याफले डेजिग्नेटेड गरिएको हुन्छ विथ 3 डिजिट नम्बर। फिडर रोडलाई चाहिँ हामीहरूले एक्सिस रोड, आउटर रोड र सर्भिस रोड भन्न सक्छौँ। फिडर रोडको इक्जाम्पल चाहिँ मिड हिल रोड र कर्णाली रोड हो। र थर्ड टाइप अफ रोड हो डिस्ट्रिक्ट रोड। इम्पोर्टेन्ट रोड जोइनिङ VDC SQ अफिस or nearest economic center to district headquarter। It is most important within a district servicing areas of production and market connect with each other or with main highway। डिस्ट्रिक्ट रोड चाहिँ डिस्ट्रिक्टहरूको बिचमा 2-3टा डिस्ट्रिक्टहरूलाई जोइन गर्ने तरिकाले बनाइएको हुन्छ र यसले चाहिँ डिस्ट्रिक्टमा धेरै नै सर्भिस दिइरहेको हुन्छ इन टर्म्स अफ प्रोडक्सन, मार्केट कनेक्ट विथ इच अदर विथ मेन हाइवे। डिस्ट्रिक्ट रोडलाई चाहिँ मेन हाइवेसँग कनेक्ट गरिएको हुन्छ। डिस्ट्रिक्ट रोडको इक्जाम्पल चाहिँ लमही, तुलसीपुर रोड, गजुरी, रसुवा रोड। डिस्ट्रिक्ट रोडको इक्जाम्पल चाहिँ लमही, तुलसीपुर रोड र गजुरी रसुवा रोड हो। र थर्ड टाइप अफ रोड रहेको छ अर्बन रोड। रोड सर्भिसिङ विथिन द अर्बन म्युनिसिपालिटी विच हेज प्रोभिजन अफ साइडवॉक फर पेडेस्ट्रियन, कर्ब एन्ड ड्रेनेज फेसिलिटिज नर्मली बिलो रोड लेभल। अर्बन रोडहरू चाहिँ अर्बन एरियाहरूमा प्रोभाइड गरिएको हुन्छ जसमा चाहिँ साइडवॉकको प्रोभिजन हुन्छ फर पेडेस्ट्रियन र कर्ब र ड्रेनेज फेसिलिटी चाहिँ नर्मली रोड लेभलको भन्दा तल हुन्छ। अर्बन रोडको इक्जाम्पल चाहिँ हामीहरूको यो काठमाडौँमा रहेको रिङ रोड, दरबार मार्ग रोड र लेक साइड पोखरा रोड एक्सेट्रा। यति चाहिँ हामीहरूको अर्बन रोडको इक्जाम्पलहरू भयो। यही 4वटा नै हामीहरूको रोडको क्लासिफिकेसन हो जुन भयो नेसनल हाइवे, फिडर रोड, डिस्ट्रिक्ट रोड र अर्बन रोड। सो आजलाई यति नै, थ्याङ्क यू। सो केही कन्फ्युजन भयो भने तल कमेन्ट गर्नु होला र हाम्रो च्यानललाई लाइक र सब्स्क्राइब गर्न नबिर्सिनु होला। थ्याङ्क यू।